हामीले एडभान्स एसटिपी फिचरहरू गरेको छ। त्यसमा हामीले सकेसम्म चाहिँ लुप के होस् लुपिङ नहोस् भनेर एउटा लुप फ्री टोपोलोजीलाई अझै एडभान्स तरिकाले कसरी म्यानेज गर्न सकिन्छ भन्ने कुराहरू लास्ट टाइम गऱ्यौँ। जस्तै एउटा रुट गार्डहरू हैन, रुट गार्डमा उसले पार्टिसिपेट गर्न नपाउने, बिपिडियु गार्ड, बिपिडियु फिल्टर एन्ड अल दिस थिङ्स, लुप गार्डहरू त्यो गऱ्यौँ। तर यसमा के छ भन्दाखेरि तपाईँको एउटा तपाईँको युडिएलडी भन्ने फिचर छ ल। युडिएलडी भनेको युनिडाइरेक्सनल लिङ्क डिटेक्सन भन्छ ल। नर्मली तपाईँको फाइबर केबलहरूको जम्मा दुईटा तपाईँको स्ट्रेन्ड हुन्छ। स्ट्रेन्ड भनेको चाहिँ लाइक केबल्स भनौँ न एक किसिमले। त्यसमा तपाईँको एउटा भनेको ट्रान्समिटको लागि हुन्छ बेग्लै, अर्को भनेको रिसिभको लागि हुन्छ ल। बुझ्नु भने आरएक्स र टिएक्स बेग्ला बेग्लै हुन्छ कि। सो यसमा इस्यु चाहिँ के भइदिन्छ भन्दाखेरि हामीले कनेक्सन त गरिन्छ, प्रब्लम भएन। यहाँ लुपिङ हुने तपाईँको सिचुएसन कतिखेर हुन्छ भने मानौँ फर इक्जाम्पल के रहेछ भन्दाखेरि यो दुईटा स्ट्रेन्ड तपाईँको एउटै रहेछ ल, है। यो जुन तपाईँको दुईटा स्ट्रेन्ड छ यहाँनिर देखाइरहेको यो दुईटा एउटै रहेछ, मानौँ एउटै फाइबर रहेछ। र यसमा के भयो भन्दाखेरि यो भनेको चाहिँ तपाईँको ट्रान्समिटको थियो, यो रिसिभको लागि रहेछ ल। बुझ्नु नि, यो ट्रान्समिटको भयो, यो के लागि रहेछ रिसिभको लागि रहेछ ल। प्रब्लम के भयो भने यो पार्टिकुलर पोर्टमा कनेक्टेड थियो र यो स्विचले एज अ इलेक्सन गर्दाखेरि चाहिँ दे आर एबल टु मेक द कम्युनिकेसन। सो उसले के गर्यो, एउटा वान अफ द पोर्टलाई उसले ब्लकिङ गर्छ अनि अरू डेजिग्नेटेड पोर्ट एउटा रुट ब्रिज सेलेक्ट गर्छ। जुन एसटिपी एउटा प्रोसेस हुन्छ त्यो एसटिपी प्रोसेसको थ्रुबाट उसले वान अफ द स्विचलाई एज अ रुट ब्रिज सेलेक्ट गर्छ र एउटा कुनै पनि पोर्टलाई उसले ब्लकिङ स्टेटमा लाग्छ इफ देयर इज अ लुपिङ टोपोलोजी। लुपिङ टोपोलोजीको कन्डिसनमा त्यसरी राखेको हुन्छ ल। तर बाइ डिफल्ट के भइदिन्छ भने यसमा तपाईँको चाहिँ ओके वाट विल ह्यापन इज द्याट मानौ बाई चान्स यो माथिको तपाईँको एबोप लिङ्क चाहिँ फर इक्जाम्पल यो एबोप लिङ्क चाहिँ के रहेछ तपाईँको अहिलेको लागि ब्लकिङ थियो र यो तपाईँको डाउनवर्ड यो स्ट्रेन्ज हुन्छ, यो सिङ्गल फाइबर केबल रहेछ र यो भनेको चाहिँ तपाईँको केमा थियो, यो चाहिँ फरवर्डिङमा थियो या डिपीमा थियो ल एक किसिमले। या डिपी भन्दा पनि आरपी या वाट एभर पोर्ट होइन, जे भए पनि अ टाइप अफ पोर्ट थियो होला यसमा। किन भन्दाखेरि प्रत्येक स्विचले एउटा आरपी सेलेक्ट गर्नुपर्ने हुन्छ होइन, रुट ब्रिज। सो द रुट पोर्ट सेलेक्ट गर्नुपर्ने हुन्छ विच इज नियरेस्ट बाई टु दि रुट ब्रिजसँग। सो यसमा अहिलेको लागि सिचुएसन के छ भन्दाखेरि डिपी र उतो मात्रै हुन सक्दैन। मानौ यो फरवर्डिङमै छ अहिलेको लागि चाहिँ, ओके। यो के छ वाट एभर द पोर्ट रुट ब्रिज रुट पोर्टै भए पनि यो के छ तपाईँको फरवर्डिङ स्टेटमा थियो। सो यसलाई उसले ब्लकिङ मानिरहेको थियो राइट नाउ। तर के भयो भन्दाखेरि उसले यहाँनिर मानिलियो यो केबल्सहरू चाहिँ इफ देयर इज अ सर्टेन एरर देन वाट विल ह्यापन इज द्याट यो अर्को साइडमा अर्को इन्ड अफ केबलमा के भएछ, उसले एउटा वान अफ द केबल डाउन भयो होला यो दुईटा मध्ये, या कि त ट्रान्समिट तपाईँको डाउन भयो कि त रिसिभर डाउन भयो होला। यहाँ के भयो भने उसले रिसिभ गर्न सक्दो रहेछ, बुझ्नुभयो नि। उसले इन्फर्मेसन रिसिभ गरिरहेछ बट देयर इज अ एरर विथ द ट्रान्समिट। उसले ट्रान्समिट चाहिँ गर्न सकिरहेको छैन या भनौँ वे अफ कम्युनिकेसन चाहिँ भएको छैन। भनेपछि के भइरहेछ तपाईँको एउटा वान वे मात्रै कम्युनिकेसन भइरहेछ ल यो स्विचको यो पोर्टको। भनेपछि नि उसले के बुझ्छ भन्दाखेरि यदि उसले कुनै पनि इन्फर्मेसन रिसिभ गरिरहेछ, मानौ उसले बिपिडियु मेसेज रिसिभ गरिरहेछ भने उसले के सोध्छ, ओके आई एम रिसिभिङ द बिपिडियु प्याकेट। सो उसले त आफ्नोसँग कम्पेयर गर्छ। सो कम्पेयर गरेर जहिले पनि अघि बाई डिफल्ट इलेक्सनमा पनि यो फरवर्डिङ थियो। सो त्यो कारण उसले त्यतिखेरको स्टेटमा पनि के बनाउँछ, फरवर्डिङै बनाएर राख्छ ल। जबकि तपाईँको पार्टिकुलर पोर्ट के भइसक्यो, दे क्यानट एबल टु मेक द कम्युनिकेसन के टु वे कम्युनिकेसन हुँदैन भनेको बाई डिरेक्सनल कम्युनिकेसन भएको छैन, सिर्फ युनिडाइरेक्सनल मात्रै कम्युनिकेसन भइरहेछ कि। सो यस्तो इस्यु आएको कन्डिसनमा चाहिँ के हुन्छ भन्दाखेरि द स्विच डजन्ट नो एबाउट इट। अनि त्यो कारणले के गरिदिन्छ यहाँनिर, अब यदि उसले मानौ के भइरहेछ उसले रिसिभ गरिरहेछ भने त उसले इलेक्सन गर्छ। अब या उसले तपाईँको रिसिभ गरिरहेको छैन, मानौ यो स्विचले के गरिरहेको छैन रिसिभ गरिरहेको छैन र फर इक्जाम्पल रिसिभमा इस्यु छ, उसले ट्रान्समिट गर्यो तर इन्फर्मेसन आएन नि त, रिप्लाई नआएपछि यो स्विचले के सोध्छ, ओके देन दिस पार्टिकुलर पोर्ट इज डाउन सो आई ह्याड टु क्रिएट इट एज अ के गर्नुपर्ने हुन्छ, यसलाई अफ गर्नुपर्ने हुन्छ भन्छ ल। भनेपछि यसलाई के बनाउँछ उसले फरवर्डिङ बनाउँछ, किन एभ्री स्विच सुड ह्याभ अ फरवर्डिङ स्टेट हुनु पर्यो एउटा त, एउटा ब्लकिङ भयो भने एउटा फरवर्डिङ हुनुपर्ने हुन्छ। त्यही भएर उसले के सोच्यो, ओके द लिङ्क इज डाउन सो आई सुड मेक अ फरवर्डिङ बनायो ल, बुझ्नु नि। तर यो स्विचमा के भइरहेछ स्टिल इट डजन्ट नो द्याट द लिङ्क हेज बिन डाउन के, यो तपाईँको ट्रान्समिटमा एरर छ। सो उसले तपाईँलाई के गरिरहेछ अर्कोलाई तपाईँको फरवर्डिङ बनाइसक्यो भन्ने थाहा छैन। सो यस्तो सिनेरियोमा चाहिँ के भइदिन्छ भन्दाखेरि उसले त के सम्झ्यो द लिङ्क इज डाउन भन्ने सम्झेको हुन्छ बट द लिङ्क हेजन्ट बिन डाउन ल, लिङ्क के हुँदैन डाउन भएको हुँदैन। सो यस्तो सिनेरियोमा चाहिँ के हुन्छ लुपिङ हुने सम्भावना हुन्छ ल, बुझ्नुभयो नि। सो यो कन्डिसनमा चाहिँ स्पेसली अन्त फाइबर पोर्टहरूमा बुझ्नुभयो नि, फाइबर केबलहरू कनेक्ट गरेको स्विचहरूमा या फाइब्रिक पोर्टहरूमा चाहिँ के कन्फिगर गर्न सकिन्छ भन्दाखेरि युडिएलडी फिचर
इनेबल गर्न सकिन्छ होला। युडिएलडी भनेको चाहिँ युनिडाइरेक्सनल जुन एउटा लिङ्क यहाँ क्रिएट हुन्छ त्यसलाई के गर्न डिटेक्सन गर्न भन्छ ल। बुझ्नु भने युनिडाइरेक्सनल लिङ्क डिटेक्सन चाहिँ के गर्न सकिन्छ इनेबल गर्न सकिन्छ कि। यसले के गर्छ भन्दाखेरि यसको तपाईँको बाइ डिफल्ट दुईटा मोड हुन्छ, नर्मल मोड एउटा एग्रेसिभ मोड हुन्छ ल। नर्मल इज जस्ट लाइक इनेबलिङ एउटा डिफल्ट वेमा इनेबल गर्नु हो जुन सिस्कोले तपाईँको के गर्दैन नर्मल चाहिँ तपाईँको त्यति गर्दैन, एग्रेसिभ मोडलाई चाहिँ उसले रिकमेन्ड गर्छ ल। बुझ्नु भनेपछि एग्रेसिभ मोडमा चाहिँ के हुन्छ भने इन अ सर्टेन टाइममा उसले के गरिरहन्छ यो बाइ डिरेक्सनल कम्युनिकेसन भएको छ छैन भनेर आफ्नो नेबरसँग प्रोपर कम्युनिकेसन गरिरहेको हुन्छ ल। यदि उसले नेबरबाट रिप्लाई पाएन भने उसले यो लिङ्कलाई के गर्छ टोटली डाउन गर्छ एन्ड देन अन्टिल एन्ड अनलेस इट गेट प्रोपरली अफ अर्को लिङ्कलाई के गर्दैन उसले या भनौँ यो लिङ्कलाई अफ गर्दैन ल, एज अ त्यतिकै लेफ्ट गर्दैन कि। बुझ्नु भनेपछि यो स्विचले पनि के थाहा पाउने भयो अब चाहिँ अघिसम्म उसलाई थाहा थिएन नि त यो स्विच त अफ नै थियो भनेपछि यो साइडमा मात्रै उसले के सोच्यो ओके दिस इज अ ब्लकिङ भन्ने अदर यो पोर्टबाट कनेक्सन छैन या तपाईँको कम्युनिकेसन भएन या सटडाउन भयो एज अ त्यसै सोचिरहेको थियो अनि उसले अर्कोलाई के गर्छ अफ गर्यो। बट यहाँ चाहिँ के हुन्छ भने यदि तपाईँको टु वे प्रोपरली कम्युनिकेसन भएको छैन भने चाहिँ ओके यदि यस्तो सिनेरो भइरहेछ भने चाहिँ के गर्छ दे कम्प्लिटली तपाईँको के गर्छ यो पोर्टलाई डाउन गर्छ अनि त्यस्तोलाई प्रिभेन्ट गर्छ ल। बुझ्नु भने सो द्याट्स वाइ दे विल बी लुपिङलाई चाहिँ के गर्न सकिन्छ हामीले रिमुभ या प्रिभेन्ट गर्न सकिन्छ ल बाई डुइङ द एग्रेसिभ मोड। सो नर्मली यहाँनिर पनि क्रिएट गर्न मिल्छ। अनि अर्को कुरा भनेको हाम्रो कपरमा पनि एउटा के हुन्छ तपाईँको नर्मली द ग्रिन एन्ड ओरेन्ज त्यसले के गरिरहेको हुन्छ फङ्सन गरिरहेको हुन्छ कि कपर केबलमा पनि। सो त्यसमा पनि एउटा के हुन्छ ट्रान्समिट हुन्छ अर्को के हुन्छ रिसिभ हुन्छ ल, आरएक्स र टिएक्स हुन्छ। सो यदि तपाईँले कपर केबलमा इनेबल गर्न चाहनुहुन्छ भने चाहिँ यसरी इनेबल गर्नुपर्ने हुन्छ ल। गो टु अ इन्टरफेस एन्ड जस्ट से इट। यदि तपाईँले ग्लोबल कन्फिगरेसन गर्नुभयो भने चाहिँ यसले के गर्छ फाइबर कनेक्टेड पोर्टमा मात्रै उसले इनेबल गर्छ ल, नट टु दि कपर इनेबल अदर कपर पोर्टहरूमा गर्दैन ल। सो द्याट इज द केस एन्ड इफ यु रिसेट देन यु क्यान डु द रिसेट। सो लेट अस जस्ट डु इट। तपाईँको यो चाहिँ सपोर्ट गर्छ अब यसमा चाहिँ यो सो गर्दैन ल। सो यहाँनिर मैले के गर्ने भयो भन्दाखेरि आई वान्ट टेक सम स्विचेस अनि त्यस पछाडि हामी IPv6 पनि गर्छौँ ओके। सो मैले के गर्ने भएँ एक दुईवटा स्विचहरू पिकअप गर्छु म फर द्याट केस ओके यही स्विच पिकअप गर्दा पनि हुन्छ। आइरन हाई आइरनको यो तपाईँको यो चाहिँ पिकअप गरेर यसले चाहिँ अलिकति तपाईँको सपोर्ट गर्छ। कुन छ तपाईँको यो आइपी सर्भिस बेस छ ल, आइपी बेस भन्दा आइपी सर्भिस बेस चाहिँ अलिकति के हुन्छ एडभान्स हुन्छ ल। सो फर द्याट केस आई जस्ट वान्ट पिकअप दुइटै मात्र पिकअप गरे पनि हुन्छ बिकज नो इस्यु हामी लुपिङ क्रिएट गर्छौँ and core switch and here we have the interfaces. So for the एउटा looping topology create गर्नको लागि it is simple just to add the two interface add गर्ने बित्तिकै looping भइहाल्छ। Here we go. So let us go over here भनेपछि हामी के गर्छौँ टोपोलोजी एज सिमिलर नै होला, त्यसमा कुनै पनि उयो छैन प्रब्लम छैन यसमा। किनभने हामीले एज अ रियल बेसिसमा चाहिँ तपाईँको फाइबर राख्दाखेरि चाहिँ सो गर्न मिल्छ भने यसमा चाहिँ अलिकति सो गर्दैन बट स्टिल विल ट्राई टु सो। सो लेट मी गो ओभर हियर देन। यसमा अब तपाईँले स्पेनिङ ट्री क्रिएट गर्नु पर्यो, कसैलाई रुट ब्रिज क्रिएट गर्नु पर्यो, यु क्यान क्रिएट इट है। अब वाट एभर यु वान क्रिएट त्यो क्रिएट गर्दाखेरि हुन्छ। सिम्पली आई क्यान अल्सो मेक द ट्रङ्क पोर्ट अल्सो होइन, ट्रङ्क पोर्ट बनाउनु मन छ भने त्यो बनाउँदा पनि भयो। बाइ डिफल्ट त हामीसँग भिलेन 1 मात्रै छ, सो एरर त हुँदैन, प्रब्लम त हुँदैन, भिलेन 1 मात्रै छ नि त। सो यदि ट्रङ्क क्रिएट नगरिकन पनि तपाईँको बाइ डिफल्ट स्पेनिङ ट्री इनेबल भइ नै हाल्छ होइन। सो स्पेनिङ ट्री इनेबल भइसकेपछि वान अफ द स्विच के भइहाल्छ तपाईँको रुट ब्रिज सेलेक्ट भइहाल्छ ल। सो भनेपछि अभियसली अहिले यिनीहरूले टाइप बेकर गरेको अर्थात् तपाईँको टाइप भएको चाहिँ केमा भन्दा म्याक एड्रेसको आधारमा हुन्छ। किन भन्दाखेरि यो स्विचसँग के छ तपाईँको म्याक एड्रेस लोएस्ट छ ल, द्याट इज 4000 छ, यसको समथिङ 5000 छ ल, हेर्दा हुन्छ यहाँनिर यु क्यान हेभ अ लुक। म्याक एड्रेसको आधारमा उनीहरूले के गर्छ इलेक्सन गर्छ। होस्ट नेम स्विच टु गर्नु पर्यो सो स्पेनिङ ट्री। सो एउटै मात्रै हाम्रो भिलेन छ अहिले, हामीले नेसेसरी पनि छैन मल्टिपल भिलेनको। सो यहाँ हेर्न सकिन्छ तपाईँको यो भनेको हाम्रो के हो स्विच 4 को म्याक एड्रेस हो, द्याट इज 4000 भने यो लोकल स्विचको कति छ तपाईँको 5000 छ। भनेपछि अभियसली हाम्रो यसले कसरी इलेक्सन गर्छ त
यसले इलेक्सन गर्दाखेरि भनेको यसले अब प्रायोरिटी चेक गर्छ फर्स्टमा त प्रायोरिटी इज बाइ डिफल्ट 32768 हुन्छ प्लस सिस्टम तपाईको एक्सटेन्डेड आइडी भन्छ यो भनेको भिलेन नम्बरको आइडी प्लस हुन्छ हैन जति छ जस्तै 10 थियो भने +10 हुन्छ सो यो दुईटा मध्ये कसले इलेक्सन विन गर्छ अभियसली यसले इलेक्सन विन गर्छ सो इट बिकम द रूट ब्रिज र वी नो वान थिङ हाम्रो स्टेप अफ तपाईको एसटीपी थाहा छ सबैलाई हैन के हुन्छ एउटा फर्स्टमा रूट ब्रिज सिलेक्सन हुन्छ रूट ब्रिज सिलेक्सन के को आधारमा प्रायोरिटी प्लस म्याक को आधारमा हुन्छ यो सबै दुईटै कि त लोएस्ट हुनु पर्यो कि त प्रायोरिटी लोएस्ट हुनु पर्यो प्रायोरिटी टाइ अफ छ भने म्याक इट इज लोएस्ट हुनु पर्यो सेकेन्डमा भनेको तपाईको रूट पोर्ट सिलेक्ट हुन्छ हैन रूट पोर्टको लागि के चाहिन्छ तपाईको यदि तपाईको डिफरेन्ट स्विचमा हो भने पाथ कस्ट चेक गर्छ उले एसटीपी पाथ कस्ट भन्छ ल यो के हुनुपर्छ लोएस्ट हुनुपर्छ हैन अनि थर्डमा के हुन्छ तपाईको या तपाईको मानौ अब कस्ट सिमिलर छ भने कस्ट सेम छ भने उले के गर्छ कस्ट सेम भएको कन्डिसनमा चाहिँ इट इज गोना इलेक्ट अन द बेसिस अफ केमा तपाईको उले आफूसँग नियर बाइ भएको स्विचको के गर्छ प्रायोरिटी या तपाईको म्याक एड्रेस हेर्छ कि दैट मिन्स मानौ यहाँ तपाईको तीनटा स्विच छ भने रिमेम्बर दैट यो चाहिँ हामीले बुझ्नु पर्ने हुन्छ सो रिमेम्बर दैट हामीले अलरेडी पनि गरेको छ यसमा मानौ यो तपाईको ए म्याक एड्रेस छ यो बी म्याक एड्रेस छ यसको सी छ यो रूट ब्रिज भयो अब दुईटाको मानौ के छ तपाईको अदर यस्तो भनौं अलिकति भने लेट मी जस्ट डु लाइक दिस के रहेछ जम्मा तीनटा मात्रै स्विचमा भनेको अलिकति एउटै भयो आई जस्ट वान्ट टु कीप 4 स्विचेस यहाँ स्विचहरु छ अनि हाम्रो डबल कनेक्सनमा मैले लास्ट टाइम हामीले गराएको थिएन होला डबल कनेक्सनमा यहाँ बुझ्नु पर्ने छ अलिकति सायद त्यो लेफ्ट गर्छ जस्तो लाग्यो त्यो कम्प्लिट गरिहाल्छु ल सो यो मानौ यो स्विच मानौ र यसको म्याक एड्रेस के रहेछ ए रहेछ ल यो बी छ दिस इज सी दिस इज डी obviously 48 बिटको म्याक एड्रेस हुन्छ बट स्टिल वी आर जस्ट मेन्सनिङ इट पोर्ट नम्बर 1 पोर्ट नम्बर 2 1 2 1 2 1 छ ल भनेपछि यसको तपाईको सबैभन्दा रूट ब्रिज बोले कसले सिलेक्ट गर्छ रूट ब्रिज भनेको यो हुन्छ ल किन बाइ डिफल्ट प्रायोरिटी सबैको 32768 छ सो सबै टाइ अप भयो त्यो कारणले तपाईको के हुन्छ यो चाहिँ म्याक एड्रेसको आधारमा लोएस्ट छ त्यो कारणले यो के भन्छ रूट ब्रिज भन्छ ल रूट ब्रिजलाई नर्मली के भन्छ भने अप स्ट्रिङ भनेर पनि भन्छ ल अप स्ट्रिङ बुझ्नु भएन भनेपछि यो तपाईको अरु स्विचहरु चाहिँ के हुन्छ यो जुन रूट ब्रिजसँग कनेक्टेड हुन्छ किन भन्दाखेरि रूट ब्रिज भनेको एउटा रूट ब्रिज भयो तर जसले तपाईको के गर्छ ब्रिज अथवा सरी बीपीडी मेसेजहरु सेन्ड गर्छ मेजरली त्यसलाई के भन्छ अप स्ट्रिङ भन्यो यिनीहरुले के गर्छ यिनीहरुले पनि सेन्ड गर्छ टु द रूट ब्रिज सो दे आर नोन एज अ डाउन स्ट्रिम भन्छ ल यसलाई चाहिँ दिस इज अ टर्म वी युज भनेपछि यसलाई पनि के भन्छ तपाईको डाउन स्ट्रिम भन्छ ल सो यो भयो भनेपछि अब डी को लागि के हुन्छ डी को लागि यो दुईटा फेरि अप स्ट्रिम जस्तो काम गर्छ ल बुझ्नु भएन यो मध्ये कुन अब तपाईको के हुन्छ इलेक्ट हुन्छ त्यसले के गर्छ अप स्ट्रिमको काम गर्छ ल बीपीडी फ्लो गराउने काम गर्छ भनेपछि एकैचोटी डी ले ए बाट बीपीडी मेसेज रिसिभ गर्दैन के दे हैव टु एक्सचेन्ज इट हैन जस्तै हामी राउटिङ गर्दा पनि एकैचोटी मुभ हुँदैन नि त्यस्तै एकैचोटी के हुँदैन ए ले डी लाई दिदैन ए ले बी लाई दिन्छ बी ले डी लाई अब डी ले सी र बी लाई यसरी दिन्छ के नियर बाइ लाई भनेपछि के भयो ए भनेको रूट ब्रिज भयो अब बी अनि तपाईको यो सबैले के गर्नुपर्ने हुन्छ दे हैव टु इलेक्ट वान अफ द पोर्ट एज अ रूट ब्रिज सरी रूट पोर्ट सेलेक्ट गर्नुपर्ने हुन्छ बाइ डिफल्ट यो तपाईको के रहेछ फास्ट इथरनेट रहेछ भने यसको कस्ट कति हुन्छ 19 हुन्छ यसको पनि 19 यसको पनि 19 यसको पनि 19 यसको पनि 19 हुन्छ रूट ब्रिज जो हुन्छ रूट ब्रिजमा तपाईको यसमा तपाईको कुनै पनि आरपी इलेक्ट हुँदैन किन भन्दाखेरि इट इटसेल्फ सेज दैट आई हैव द तपाईको कस्ट कति छ 0 छ भन्छ ल यसले दुईटैले बुझ्नु भने 0 भनेको चाहिँ बाइ डिफल्ट उसको लागि चाहिँ कस्ट पाथ कस्ट कति हुन्छ 0 छ भनेर भन्छ ल उले भनेपछि सी ले के गर्छ चेक गर्छ यहाँबाट जाने भने 19 into 3 डाइरेक्टली जाने भने 19 यो के भयो रूट पोर्ट यहाँबाट बी बाट जाने भने कति हुन्छ डाइरेक्टली जाने भने 19 यहाँबाट जाने भने 19 into 3 सो दिस इज द रूट पोर्ट फर द डी को लागि के छ फेरि डी को लागि त एबोबाट पनि 19 into 19 डाउनवर्ड पनि 19 into 19 सो वी नो दैट यसले के गर्छ त्यसो भए पाथ कस्ट सेम भएको कन्डिसनमा इट इज गोइङ टु इलेक्ट अन द बेसिस अफ तपाईको के हेर्छ म्याक अर प्रायोरिटी भनौं न एक किसिमले सुरुमा प्रायोरिटी हेर्छ अब प्रायोरिटी दुईटैको फेरि सेम छ यो मध्ये लोएस्ट प्रायोरिटी सी को रहेछ भने उले सी लाई चुज गर्थ्यो सी को वाइ लाई चुज गर्थ्यो एज अ रूट पोर्ट तर अहिले के भइराछ अहिले त प्रायोरिटी सेम छ 32768 सो यसले के गर्छ यदि तपाईको बाइ डिफल्ट सी र बी बीच इलेक्सन हुनु पर्यो भने यो दुईटा मध्ये कसले इलेक्सन विन गर्छ त अभियसली बी ले गर्छ नि त सो बी साइड तिर उले के बनाउँछ यो पोर्टलाई रूट पोर्ट बनाउँछ सो यदि त्यो रूट पोर्ट भयो भने यो के भन्छ डीपी अब डेजिग्नेटेड पोर्टको काम आउँछ थर्डमा डीपी
अब यो तपाईको रुट पोर्ट भएर अब यहाँ दुईटा पोर्ट मध्ये इलेक्सन हुनुपर्ने छ र यो दुईटा पोर्ट मध्ये इलेक्सन हुँदाखेरि चाहिँ कुन चाहिँ तपाईले के गर्छ ब्लकिङ हुन्छ र कुन चाहिँ तपाईको के भन्छ फरवार्डिङमा आउँछ त किनभने दुईटै ब्लकिङ हुन सक्दैन दुईटै फरवार्डिङ हुन सक्दैन भनेपछि यो कन्डिसनमा के हुन्छ भन्दाखेरि फर्स्ट अफ अल चाहिँ सी ले या डी ले कुन चाहिँ रुट ब्रिजको नियर बाई छ उले आफ्नो पोर्टलाई के बनाउँछ डीपी बनाउँछ ल कम्प्यारेटिभली भनेपछि अहिलेको कन्डिसनमा सी के छ ए को नियर बाई छ नि त रुट ब्रिजको नियर बाई छ भनेपछि सी छिटो पुग्न सक्छ के केमा रुट ब्रिजमा दैट्स उले आफ्नो पोर्ट के बनाउँछ डीपी बनाउँछ यो तपाईको डी स्विच चाहिँ के गर्न सक्दैन पुग्न सक्दैन डाइरेक्टली एज कम्पेयर टु दिस सी भनेपछि आफूले आफूलाई के बनाउनु पर्यो ब्लकिङ सो दिस इज द इलेक्सन बिट्विन द फोर स्विचेस चारटा स्विचको इलेक्सन यो भयो तर यहाँनिर अलिकति डिफरेन्स छ ल यो तपाईको जुन डबल कनेक्सन छ यसमा अलिकति डिफरेन्स छ यो किन रिकल गरेको भन्दाखेरि पहिला पढिसकेको कुरा हो तर किन रिकल गरेको भने यहाँनिर अलिकति डिफरेन्स छ त्यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ ल के चाहिँ डिफरेन्स छ त यहाँ भन्दाखेरि तपाईको जुन इलेक्सन छ त्यो इलेक्सन त नर्मल भइ नै हाल्यो त्यसमा कुनै पनि इस्यु भएन ल बुझ्नु भएन यो जुन इलेक्सन छ यो इलेक्सनमा कुनै पनि गाह्रो भएन तर यहाँ ट्राई टु अन्डरस्ट्यान्ड है यो दुईटा स्विच मध्ये यसको MAC एड्रेस कति रहेछ 4 यसको 5 400 समथिङ छ यसको 500 समथिङ छ भनेपछि प्रायोरिटी कति छ दुईटाको 32768 इलेक्सन कसले विन गर्यो यसले यो के भयो रुट ब्रिज भयो रुट ब्रिज भयो ल अब यसमा कुरा के आउँछ भने यो दुईटा मध्ये तपाईको इलेक्ट गर्नुपर्ने हुन्छ एउटा पोर्ट के बनाउनु पर्ने हुन्छ यिनीले फरवार्डिङ बनाउनु पर्ने हुन्छ एउटा पोर्ट ब्लकिङ हुनुपर्ने हुन्छ यस्तो कन्डिसनमा रुट ब्रिज हो सो रुट ब्रिजको पोर्ट बाइ डिफल्ट तपाईको के हुन्छ डीपी मै भइहाल्छ एरर भएन ल प्रब्लम भएन दुईटै के हुन्छ फरवार्डिङ स्टेटमै हुन्छ डीपी मा हुन्छ अब यहाँ कुरा के आउँछ भन्दाखेरि अब स्विच 5 को एउटा पोर्ट के हुनुपर्छ डाउन हुनुपर्छ यस्तो कन्डिसनमा हामीले यदि तपाईको सेम पाथ कस्ट थियो भने वी युज टु लुक अन द MAC एड्रेस बट के छ तपाईको MAC एड्रेस पनि सेम हुन्छ भनेपछि त्यो इलेक्सनमा जान सक्दैन यो कन्डिसनमा के हुन्छ भने हामी नर्मली के हुन्छ भने पोर्ट प्रायोरिटी हेर्छ ल यसले बुझ्नु नि पोर्ट प्रायोरिटी हुन्छ प्लस तपाईको आईडी भनेको चाहिँ इन्टरफेस आईडी भनौं न एक किसिमले पोर्ट प्रायोरिटी प्लस इन्टरफेस आईडी हुन्छ ल पोर्ट प्रायोरिटी तपाईको हामीले देखिरहेको 128 हुन्छ इन्टरफेस भनेको अब जुन इन्टरफेस छ त्यो अनुसारले हुन्छ एन्ड रिमेम्बर दैट फास्ट इथरनेट भएको कन्डिसनमा F0/1 2 3 को हुँदै हुँदै गएर gig 0/0 or gig 0/1 हुन्छ नि यो भनेको चाहिँ के हो यो भनेको 25 पोर्ट हुन्छ है यदि F0/24 मा गएर तपाईको फास्ट इथरनेट सक्यो र अब gig 0/1 आउँछ भने .25 हुन्छ ल रिमेम्बर दैट त्यो भनेको चाहिँ नम्बर अफ इन्टरफेस काउन्ट गर्दाखेरि कुन इन्टरफेसको नम्बरमा पर्छ भन्ने कुरा हो के भनेपछि अहिले त यहाँनिर सिम्पल स्टार्टिङै 0 र 1 हो भनेपछि कस्ट कति हुन्छ एउटाको 0 एउटाको 1 हुन्छ र यो मध्ये एउटा के हुन्छ तपाईको ब्लकिङ एउटा के हुन्छ फरवार्डिङ हुन्छ भनेपछि इलेक्सन इन्डाइरेक्टली हेर्नुपर्दा यसले विन गर्छ भन्ने हुन्छ नि हाम्रो भनेपछि यो के भन्छ यो आरपी भन्छ यो के भन्छ हाम्रो ब्लकिङ भन्छ यो डेजिग्नेटेड भयो तर यहाँ अब अर्को कन्डिसन के बुझ्नु पर्ने छ भन्दाखेरि एनदर सिनेरियो यो अलिकति बुझ्न जरुरी छ तपाईहरुले यो अर्को सिनेरियो कस्तो रहेछ भन्दाखेरि लेट मी जस्ट डु वान थिङ आई होप लेट मी जस्ट स्टप द सेलेक्टेड ओके सो मैले के गरे भन्दाखेरि यो म पोर्ट इन्टरचेन्ज गर्छु ल आई जस्ट वान्ट टु इन्टरचेन्ज द पोर्ट सो व्हाट आई वान्ट टु डु इज दैट आई क्यान डिलिट इट ओके सो यो मैले लगेर कनेक्ट गरे यसको म अर्को स्विचको 1 मा कनेक्ट गर्छु ठीक छ 1 मा कनेक्ट गर्छु र यसलाई लगेर म केमा गर्छु 0 मा कनेक्ट गर्छु ल ओके सो आई जस्ट कनेक्टेड इट आई जस्ट वान्ट टु टर्न इट अन के गरे मैले यसलाई टर्न गरे अब कुरा के आउँछ भने अहिलेकै सिनेरियोमा हामीले डिस्कस गर्ने हो भने बुझ्नु हैन अहिलेकै सिनेरियोमा यदि हामी डिस्कस गर्छौं भने हामीले के भनेको थियो यो E0/0 RP भन्छ E0/1 के भन्छ तपाईको ब्लकिङ स्टेटमा आउँछ भनेको थियो ल वी आर राइट एट दैट पोइन्ट तर यो तपाईको ब्लकिङ भनेको पोर्ट प्रायोरिटीको आधारमा मात्र चुज गर्दैन नि यिनीहरुले कसरी चुज गर्छ भन्दा यदि तपाईको रुट ब्रिज या तपाईको अपस्ट्रीम स्विच डाइरेक्टली कनेक्टेडको केसमा र इफ यु हैव द मल्टिपल लिंक्स देन उले के गर्छ भन्दाखेरि तपाईको प्रायोरिटीको आधारमा चुज हुँदैन के रुट ब्रिज सरी रुट पोर्ट कसको आधारमा हुन्छ भने यसको आधारमा हुन्छ यसमा सबैभन्दा लोएस्ट को E0/0 भनेपछि उले के गर्छ दुईटा डीपी छ दुईटैबाट त बीपीडी मेसेज सेन्ड गर्ने कुरा हुँदैन भनेपछि उले के गर्छ भन्दाखेरि कुन चाहिँ एक्टिभली काम गर्छ यसमा उसको E0/0 चाहिँ एक्टिभली काम गर्छ बिकज इट हैज अ लोएस्ट प्रायोरिटी
यहाँबाट उसले के गर्छ बीपीडब्ल्यू मेसेजहरु सेन्ड गर्छ कि योलाई चाहिँ उसले एक्टिभ बनाएको हुन्छ भनेपछि यसमा तपाईको प्रायोरिटी लस भए पनि यसले के गर्नुपर्ने हुन्छ यसलाई आरपी बनाउनु पर्ने हुन्छ यसलाई के बनाउनु पर्ने हुन्छ ब्लकिङ बनाउनु पर्ने हुन्छ भनेपछि तपाईको आधारमा तपाईको कुनै पनि पोर्टहरु चुज हुँदैन ल कसको आधारमा हुन्छ अन द बेसिस अफ रुट बेसको आधारमा हुन्छ सो दैट इज द कन्डिसन बट वान मोर थिङ लाइक इफ यु वान इन्टरचेन्ज द तपाईले प्रायोरिटी डिक्रिज इन्क्रिज गर्नुभयो भने चाहिँ केही चेन्जेस आउँछ अदरवाइज यसरी के हुन्छ इलेक्सन हुन्छ सो दिस इज अल अबाउट द स्विचेस and you guys okay so what we are planning to do is that हामी यहाँ UDLD enable गर्ने भन्दै छ enable configure terminal name switch one int I just want to check it out enable configure terminal hostname so spanning tree सो हामीले के देखिन्छ तपाईको यहाँनेरि E0/0 के छ ब्लकिङ छ नि त यसको प्रायोरिटी कति छ हेर्नु त 128.1 छ यो 2 र 3 भनेको चाहिँ हाम्रो एक्स्ट्रा पोर्टहरु हो जुन कनेक्टेड भएको छैन नर्मली यो स्विचमा जम्मा 4 टा पोर्टहरु हुन्छ ल एउटा स्लट हुन्छ कि एउटा मात्रै मोड्युल हुन्छ तपाईले अर्को मोड्युल हाल्नुभयो भने अर्को गेन गर्नुहुन्छ सो भनेपछि के हुन्छ भने तपाईको यो तपाईको जुन छ अहिले यहाँ हेर्न सकिन्छ यो पोर्टको प्रायोरिटी कति छ भने त 1 छ अर्कोको 2 छ ल ओके एउटाको चाहिँ यसको पोर्ट प्रायोरिटी 128.1 छ यसको पोर्ट प्रायोरिटी 128.2 छ किनभने स्टार्टिङ भनेको फर्स्ट पोर्ट सेकेन्ड पोर्ट हुन्छ कि 0 हुँदैन सो 128. कति छ 2 छ ल यसले भनिरहेको जुन पोर्ट प्रायोरिटी छ यसले आफूले के भन्छ यसको 1 छ यसको 2 छ भनेपछि यो रुट ब्रिज हो यसले आफूले यसले फरवार्डिङ भनेर आउँछ यहाँबाट प्याकेट फरवार्ड भनेको हुन्छ भनेपछि के हुन्छ यसको आधारमा चाहिँ यो के भन्छ रुट ब्रिज रुट पोर्ट भन्छ यो के भन्छ ब्लकिङमा आउँछ सो नेभर थट दैट कि अनदर स्विचले चाहिँ के गरिरहेछ तपाईको इलेक्ट गरिरहेछ भन्ने कुरा भन्ने ल अहिलेको चारटाको कन्डिसनमा चाहिँ के हुन्छ तपाईको त्यही हो अहिले 4 वटा कन्डिसनमा सेम कनेक्सन भयो भने यो मध्ये कसको चाहिँ तपाईको के छ ए रहेछ यो बी रहेछ यो सी रहेछ यो मानव रुट ब्रिज छ भने यो डी को लागि को हुन्थ्यो एले इलेक्सन विन गर्थ्यो सो यो पोर्ट के हुन्थ्यो आरपी बनाउँथ्यो उले रुट के बनाउँथ्यो रुट ब्रिज रुट पोर्ट बनाउँथ्यो ल डाइरेक्टली सो देयर इज नो एनी इश्यू र यहाँ दुईटा मध्ये पनि के हुन्छ तपाईको कुन चाहिँ नियर बाइ के छ तपाईको रुट ब्रिज छ त्यो अनुसार इलेक्ट हुन्थ्यो कि न कि यसको अनुसार ल सो दैट इज द कन्डिसन भनेपछि अहिले हामीले क्लियरली देख्न सकिन्छ कुन पोर्ट तपाईको डाउन छ E0/0 अल्टरनेट छ E0/1 फरवार्डिङमा छ ल सो इट डजन्ट इलेक्ट अन द बेसिस अफ इटसेल्फ इट इलेक्ट अन द बेसिस अफ द रुट ब्रिजको आधारमा उले चुज गर्छ ल सो दैट इज द कन्डिसन भनेपछि यो स्पेनिङ ट्री भयो अब यहाँ के गर्नुपर्ने छ भन्दाखेरि आई वान्ट टु चेक UDLD भन्ने फिचर आई थिंक यसमा सपोर्ट गर्छ सो UDLD भन्छ ल यसमा हेर्नुहुन्छ अहिले सबै के छ तपाईको पोर्ट इनेबल एडमिनिस्ट्रेटिभ कन्फिगरेसन सेटिङ डिसेबल छ भनेपछि सबै के छ तपाईको अहिले UDLD डिसेबल छ ल सो मैले के गर्ने भयो भन्दा आई जस्ट वान्ट टु इनेबल इट ग्लोबली के गर्नुपर्ने हुन्छ UDLD तपाईको मोड के हुन्छ लाइक मोड्सहरु हुन्छ ल के भन्दैछ UDLD हामीले इनेबल गर्यो भने चाहिँ इनेबल UDLP प्रोटोकल अन द फाइबर पोर्ट एक्सेप्ट वेयर लोकली कन्फिगर भन्छ ल भनेपछि लोकली कन्फिगर गरेको छैन नि फाइबर पोर्टमा मात्रै के गर्ने इनेबल गर्ने भन्ने कुरा आउँछ र यो के हो तपाईको एग्रेसिभ भनेको पनि फाइबर पोर्टमा मात्रै के हो इनेबल गर्ने भन्ने कुरा आउँछ ल सो एग्रेसिभ पोर्टमा भनेको चाहिँ यसले तपाईको ड्युरेसन वाइज के गर्छ इलेक्ट गरिरहन्छ सो दैट इज द केस भयो यसमा आई थिंक डिबग पनि छ यसमा डिबग अब हामीसँग त त्यस्तो UDLD इभेन्ट्स ओके अब हामीसँग त त्यस्तो उतल छैन अहिलेको लागि त हैन फाइबर कनेक्सन छैन बट स्टिल यहाँ हामीले इनेबल गर्ने तरिका चाहिँ म सिकाइदिन्छु ल UDLD के गर्ने एग्रेसिभ ल सो आई जस्ट इनेबल द UDLD एग्रेसिभ आई जस्ट वान्ट टु चेक इट आउट सो UDLD अनि के भयो तपाईको यसमा मल्टिपल नेबर्सहरु छ कि छैन हेर्नु त तपाईको हरेक टाइममा उले के गर्छ चेक गरिरहन्छ ल मल्टिपल नेबर्सहरु छ नो क्याश अहिले नो नेबर्स यो कुराहरुले चेक गरिरहन्छ ल एन्ट्री यसमा बुझ्नु भने चाहिँ अहिले करेन्ट बाइ डाइरेक्सनल तपाईको स्टेट के छ र अननोन छ अरे ल अहिले यसमा कुनै पनि त्यस्तो छैन सिस्टम भनेर भन्यो अनि के छ UDLD पनि हाम्रो कम्प्लिटली इनेबल भयो त ओके सो यु क्यान ह्याभ अ लुक भनेपछि देयर इज नो एनी UDLD इनेबल राइट नाउ छैन फोर्सफुली अब हामीले बाइ डिफल्ट ग्लोबली गर्यो भन्दा इनेबल गर्दै गर्दैन UDLD बुझ्नु भएन
फोर्सफुली कुनै पनि इन्टरफेसमा गर्नुपर्ने छ भने चाहिँ मानौ फास्ट यो मेरो इथरनेट लिङ्क हो बट स्टिल आई वान्ट कपर लिङ्क हो तर त्यसमा पनि ट्रान्सलेट र रिसिभ हुन्छ म त्यसमा पनि UDRD फिचर इनेबल गर्छु भन्नु छ भने चाहिँ यु हेभ टु गो टु द्याट इन्टरफेस होपफुली यसलाई लेट मी गो ओभर हियर E0/0 यसमा के हुन्छ तपाईको UDRD को फिचर हुन्छ ल UD पोर्ट के एग्रेसिभ मात्रै ल अरु छैन एक्जिट भनेपछि के भयो तपाईको फाइनली द UDRD मा भयो उले के गर्छ मेसेज इन्टरभल सेन्ड गरिरहन्छ ल सो दैट्स इट ट्राई टु फाइन्ड आउट कि वेदर त तपाईको के छ लिंक डाउन हुन्छ कि हुँदैन भन्ने कुरा आउँछ हैन फेस UDRD लिंक E0/0 मा सेन्ड गरिहाल्यो ल उले बुझ्यो नि मेसेज इन्टरभल all these things has been helped सबै कुरा हेल्प गरिरहेछ सो यो चाहिँ के हुन्छ फोर्सफुली इनेबल हुन्छ ल सो UDRD चेक गर्छ सो यहाँ हेर्न सकिन्छ आई होप लेट मी जस्ट यसलाई म अफ गर्छु ल किनभने प्रत्येक तपाईको इन्टरभलमा उले गरिरहन्छ नि भनेपछि के भयो तपाईको जुन E0/0 इन्टरफेस छ यो तपाईको इभन इट इज कनेक्टेड विथ द के छ अहिले बाइडाइरेक्सनल स्टेट के छ अननोन छ यसमा के छ तपाईको अपरेसन इनेबल छ एग्रेसिभ मोड इनेबल भएन भनेपछि इभन इट इज मेसेज इन्टरभल कति 7000 मिलिसेकेन्डमा उले सेन्ड गर्छ ल टाइम आउट इन्टरभल 5000 मिलिसेकेन्ड यदि तपाईको कुनै पनि उतापट्टि कुनै पनि तपाईको के भयो रिप्लाई आएन भने उले के गरिन्छ त्यसलाई रिमुभ गरिदिन्छ ल भनेपछि इट विल नट इनेबल अन द अनदर वन अरुमा चाहिँ आउँदैन ल भनेपछि यो चाहिँ फोर्सफुली इनेबल गरेको हो केमा तपाईको लिंकमा भनेपछि यदि फाइबरहरु कनेक्ट गरेको छ भने चाहिँ ग्लोबली गर्दाखेरि नै उले के गर्छ बाइ डिफल्ट इनेबल गर्छ सो नो नीड टु डु फोर्सफुली अन द इन्टरफेस ल पर्दैन तर यदि इथरनेट लिंकहरुमा या कपर केबलमा पनि इनेबल गर्न मन छ भने चाहिँ गो टु दैट इन्टरफेस एन्ड यु हैव टु इनेबल फोर्सफुली ल भनेपछि E0/0 भनेको यो साइडको E0/1 UDRD पोर्ट एग्रेसिभ भयो सो UDRD गरे मैले भनेपछि के भयो तपाईको यसमा अहिले चाहिँ के छ बाइ डाइरेक्सनल छ ल यसमा लेट मी ह्याभ अ लुक पोर्ट के छ तपाईको अहिले करेन्ट बाइ डाइरेक्सनल स्टेटस अननोन छ अनि एडभर्टाइजमेन्ट अल दिस थिंग्स यहाँ सबै कुराहरु आयो फेरि हेर्छु म द इन्टरफेस इथरनेट कुनमा भन्दा इथरनेट E0/0 छ ल भनेपछि E0/0 मा हेर्नु पर्यो मैले त्यसैमा इनेबल गरेको थिएँ भने चाहिँ अहिले करेक्सनल के छ बाइ डाइरेक्सनल स्टेट के छ बाइ डाइरेक्सनल छ किन बाइ डाइरेक्सनल छ किनभने हामीले दुईतिर इनेबल गर्यो नि त अहिले त अघि चाहिँ अननोन थियो किनभने मैले वान साइड इनेबल गरेको थिएँ अर्को साइड थिएन उले पनि सपोर्ट गर्नु पर्यो नि त त्यही भएर अननोन थियो अहिले इनेबल गरिसकेपछि के छ बाइ डाइरेक्सनल छ ल युनि डाइरेक्सनल भयो भने चाहिँ एरर आउने हो ल रिमेम्बर दैट युनि डाइरेक्सनल भनेको वान वे कम्युनिकेसन बाइ डाइरेक्सनल भनेको त दुई साइड कम्युनिकेसन भइरहेछ सो नो एरर राइट नाउ ल कुनै पनि एरर छैन अनि मेसेज टाइम आउटहरुको कुरा आउँछ यसमा हैन हेलो मेसेजहरुको कुरा आउँछ अनि के हुन्छ हेलो इन्टरभल 0 मिलिसेकेन्डमै उले के गर्छ सेन्ड गर्छ फास्ट हुन्छ प्रत्येक सेकेन्डमा उले सेन्ड गरिरहन्छ अनि एक्सपायरेसन टाइम सबै मिलिसेकेन्डमा हुन्छ ल यसमा अहिले बाइ डाइरेक्सनल छ स्टेट डिभाइस आइडी के हो कुन इन्टरफेसमा इनेबल गरेको छ कसको यो नेबरको इन्टरफेस हो ल हाम्रो होइन हाम्रो चाहिँ E0/0 हो नेबरको चाहिँ कति यो भयो नेबर आफ्नो चाहिँ कति E0/0 भयो सो दिस आर द थिंग्स भनेपछि यसरी के गर्न सक्नुहुन्छ तपाईले इन्टरफेसमा इनेबल गर्न सक्नुहुन्छ ल UDRD सो दिस इज द फिचर तपाईले रिसेट गर्नु पर्यो भने यु क्यान डु द UDRD रिसेट आल्सो यो UDRD रिसेट गर्दाखेरि चाहिँ अर्को मोडमा बस्नु पर्दैन ल यसैमा नै गर्नु हुन्छ अहिले कुनै त्यस्तो उदो छैन सो देयर इज नो एनीथिङ ल कुनै पोर्ट नै छैन के त्यस्तो हामीसँग सो यु जस्ट हैव टु डु द UDRD रिसेट राइट नाउ इफ यु वान्ट टु डु देम दिस इज अल अफ द UDRD को फिचर यो भयो र अर्को भनेको हाम्रो के छ भन्दाखेरि DHCP स्नुपिङ सँग DAI र IP सोर्स कार्ड छ सो लेट अस कम्प्लिट दैट फर्स्ट अनि म IPv6 DHCP गराइदिन्छु ल ओके फर्स्ट IPv6 DHCP गरौँ त्यसपछि म यो DHCP स्नुपिङ गराउँछु सो लेट मी गो ओभर हियर आई डोन्ट रिक्वायर दिस यो मलाई चाहिँदैन अहिलेको लागि नट नेसेसरी स्टप सेलेक्टेड IPv6 को एउटा फाइदा के छ भन्दाखेरि हामीले टु टाइप्स अफ के गर्न सकिन्छ तपाईको DHCP कन्फिगर गर्न सकिन्छ ल एउटा भन्छ स्टेटफुल अर्को भन्छ तपाईको के हो स्टेटलेस भन्छ ल स्टेटफुल भनेको चाहिँ के हो भने यदि IPv6 मा सरी IPv4 मा हामीले IP एड्रेस एजाइन गर्नु पर्यो या DHCP क्रिएट गर्नु पर्यो भने चाहिँ
यु हेभ टु एजाइन एभ्रिथिङ म्यानुअली के सबै कुरा DHCP मै इन्लिस्ट गर्नुपर्ने हुन्छ रिगार्डिङ द डिफल्ट गेटवे रिगार्डिङ द DNS एक्सेप्सनल भयो गेटवे हैन गेटवे गर्नु पर्यो त्यसको नेटवर्क कति हो भन्नु पर्यो त्यो सबै भन्नुपर्ने हुन्छ कि तर यहाँ चाहिँ के छ भन्दाखेरि दुईटा तपाईको बेनिफिट छ के भन्दा आइदर यु क्यान डु द स्टेटलेस अदर यु क्यान डु द स्टेटफुल ल समटाइम्स तपाईँ स्टेटलेसलाई एसल्याक भनेर देखाएर आउँछ हैन एसएल एसीसी भनेर हैन एएसी यो भनेर यो भनेको चाहिँ के पनि हैन स्टेटलेस अटो कन्फिगरेसन भन्छ न के हुन्छ भने यहाँनेरि तपाईको रुट एडभर्टाइजमेन्ट सरी राउट एडभर्टाइजमेन्ट हुन्छ र यसमा राउटर एडभर्टाइजमेन्ट बुझ्नु भने भनेपछि यदि तपाईको यो इन्टरफेसमा आईपी एड्रेस छ भने यसले के गर्न सक्छ अटोमेटिकली आईपी पिकअप गर्न सक्छ ल थ्रु द राउटर एडभर्टाइजमेन्ट दैट मीन्स इट क्यान फाइन्ड आउट व्हिच नेटवर्क इज रनिङ ओभर देयर भनेपछि उसको आधारमा युजिङ द इट्स म्याक एड्रेस उसले के गर्न सक्छ एजाइन गर्न सक्छ कि अटो कन्फिगरेसन गर्न सकिन्छ ल त्यो सिस्टम केमा छ DHCP मा छ जस्तै हामीले प्रत्येक के हुन्छ उनीहरुको लिंकको एउटा एड्रेस हुन्छ कति लिंक लोकल एड्रेस FE80 बाट स्टार्ट भएको त्यसको तपाईको लास्टको 64 बिट जहिले पनि के हुन्छ UI को फर्मेटमा हुन्छ हैन 64 बिट UI त्यो हामीले अगाडि पनि पढेको छ म्याक एड्रेस प्लस FFFE युज गरेर बनेको हुन्छ त्यो एड्रेस उनीहरुले जहिले पनि एजाइन गरेको हुन्छ सो राउटर एडभर्टाइजमेन्टको थ्रुमा अनि नेटवर्क डिस्कभरी हुन्छ नेबर डिस्कभरी सो उनीहरुले के गर्न सक्छ दे हेभ द क्यापेसिटी टु डिस्कभर द नेबर अन द लिंक ल हु इज अन द लिंक कुन नेटवर्क छ त्यो के गर्न सक्छ डिस्कभर गर्ने क्यापेसिटी हुन्छ ल केमा IPv6 मा चाहिँ सो दैट्स व्हाई हामीले दुई तरिकाले के गर्न सकिन्छ टु वेमा DHCP कन्फिगर गर्न सकिन्छ स्टेटलेस भनेको चाहिँ कस्तो भने स्टेटफुल भनेको चाहिँ सबै कुरा दिनु पर्यो फुल्ली भने जस्तो भयो स्टेटलेस भनेको चाहिँ यु क्यान रिमुभ समथिङ भने जस्तो हुन्छ ल स्टेटलेस भनेको चाहिँ कस्तो भन्दा आईपी चाहिँ नदिने IPv6 एड्रेस चाहिँ नदिने बट आउन एजाइन द DNS सर्भर एन्ड डोमेन नेम त्यो चाहिँ केमा गर्न सक्नुहुन्छ तपाईले यो DHCP v6 मा विथ स्टेटलेस DHCP v6 कन्फिगरेसन मा गर्न सक्नुहुन्छ ल भनेको आई डोन्ट वान्ट टु एजाइन द IPv6 एड्रेस IPv6 एड्रेस चाहिँ नदिने बट के गर्ने तपाईको त्यो चाहिँ अटोमेटिकली नै लिने बट आउन एजाइन के हो तपाईको यो DNS र डोमेन नेम ल सो IPv6 एड्रेस चाहिँ के गर्यो म्यानुअली इन्टरफेसमा दियो ल IPv6 एन्डी भनेको नेटवर्क नेबर डिस्कभरी अदर कन्फिग फ्ल्याग भनेको चाहिँ के भने तपाईको अदर कन्फिगरेसन फ्ल्याग ल अरु चाहिँ होस् नट के मात्रै नहोस् तपाईको आईपी एड्रेस चाहिँ नहोस् यो भन्दा बाहेक अरु होस् भनेको होला यसको मिनिङ चाहिँ भने यसमा चाहिँ तपाईको के छ यहाँ म्यानेज ओके म्यानेज कन्फिग फ्ल्याग छ दैट मीन्स अल व्हाटएभर इट प्रोवाइड ल त्यो कुरा भयो अनि यसमा तपाईको कुन सर्भरबाट रिसिभ गर्ने त्यो कुरा भन्न सकिन्छ सो दिस आर द थिंग्स फर ओके सो यो चाहिँ के गर्न सक्नुहुन्छ तपाईले कन्फिगर गर्न सक्नुहुन्छ on this interface so this is the interface on the let me go over here and just assign it यो चाहिँ हाम्रो सर्भर छ र दुईटै एउटैमा गर्न सकिन्छ हामीले अब अहिले चाहिँ राउटर राख्यो प्रब्लम हुँदैन ल यो भनेको यो चाहिँ स्टेटलेस होस् यो साइडमा अर्को साइडमा के होस् तपाईको स्टेटफुल होस् ल सो डिफरेन्स केही पनि छैन स्टेटफुलमा भनेको चाहिँ हामीले के गर्नुपर्ने हुन्छ IPv6 एड्रेस जसलाई एड्रेस प्रिफिक्स भनिन्छ ल नेटवर्कलाई चाहिँ एड्रेस प्रिफिक्स भनिन्छ DNS सर्भर डोमेन नेम यो सबै दिनुपर्ने हुन्छ अनि one more thing we have to यहाँनेरि के छ भन्दाखेरि एउटा ओके यहाँनेरि भन्छु म वेट अ सेकेन्ड यो स्टेटलेस हुन्छ यो स्टेटफुल हुन्छ ल यो चाहिँ के हाम्रो DHCP v6 हो IPv4 मा हामीले के गरिन्थ्यो एउटा DHCP सर्भर बनाउनु पर्थ्यो हैन DHCP सर्भर बनाए मैले यसमा IPv4 को अनि यसमा लिंकमा एउटा IP हुन्थ्यो या सर्भरै बनाए पनि IP हुन्थ्यो connected to the switch and you have the multiple devices okay so जब हामीले यो लिंकमा एड्रेस एजाइन गरिन्छ र यहाँसम्म रिचेबिलिटी हुन्छ भने यो डिभाइसहरुले आस्क गर्यो भने दे क्यान इजिली एक्सेप्ट द IP एड्रेस तर यहाँ DHCP v6 मा चाहिँ एउटा के छ भन्दाखेरि until and unless you say that this interface belong to a particular यो इन्टरफेसले चाहिँ एउटा पार्टिकुलर तपाईको DHCP लाई डेलिगेट गर्छ या फ्लो गराउँछ नभन्नुन्जेलसम्म चाहिँ अथवा यो सर्भर चाहिँ बिलोङ गर्छ नभन्नुन्जेलसम्म चाहिँ उले ट्राफिक त्यहाँबाट फ्लो गर्दैन IPv6 एड्रेस को so you have to say that okay please के भन्छ यो पार्टिकुलर DHCP चाहिँ के गरोस् यो नेटवर्कबाट फ्लो होस् भन्नु पर्ने हुन्छ अनि मात्रै उले के गर्छ फंक्सन स्टार्ट गर्छ ल so let us do an यसमा गरौँ ल obviously what I want to do is that एउटामा भनेको चाहिँ I just want to apply something like जति एजाइन गर्दा पनि भयो 2001 ABCD whatever you want to एजाइन
क्लास कति 64 बिटमा यो एजाइन गरेँ मैले र वाट एभर इट इज So this is our address on this link. यसमा यो एड्रेस भयो भने अर्को साइडमा अब FC07 बाट FC बाट स्टार्ट गर्नु FT बाट स्टार्ट गर्नु भन्छ यु क्यान डु द्याट अल्सो FC07 गरेर मैले कोलन कोलन गर्छु अनि FC कति गरौँ 113 गरौँ 13 ओके 1 र 3 रहेछ 13 गरे मैले 64 बिट होइन I don't want to mention it as a 64 bit I want to mention it as a तपाईको something else हैन something like तपाईको 80 बिट गर्छु भन्न पनि पाइयो ल त्यो सबनेट मास्कमा मात्रै सो यो इन्टरफेसमा दुईटै इन्टरफेसमा के लगाउने यसमा 1001 हुन्छ ल यसमा 2001 कोलन ABCD कोलन कोलन 1001 एन्ड यो साइडमा पनि कति FC13 कोलन कोलन 1001 एजान हुन्छ ल एन्ड अन दिस साइड यो साइडमा भनेको तपाईको के हुन्छ स्टेटलेस जसलाई के भन्छौं SLASC यो साइडमा त्यो भने यो साइडमा चाहिँ के होस् I just want to mention it so यो साइडमा चाहिँ के हुन्छ हामी स्टेटफुल DHCP-v6 क्रिएट गर्छौं ल so let me go to the R1 and just assign the addresses no by default हाम्रो राउटरहरुले IPv6 तपाईको इनेबल भइसकेको हुँदैन राउटिङ इनेबल गरिसकेको हुँदैन so we should be careful that we are going to enable the enable terminal hostname DHCP-v6 नै लेखौँ न हेरौँ र DHCP-v6 router र IPv6 unicast routing त enable गर्नु पर्यो because by default it is not going to do any sorts of unicast for me I want to assign the addresses interface is 0/0 IPv6 address कति 2001 कोलन ABCD कोलन कोलन 1001 कतिको छ तपाईको 64 बिट को छ नो सल्टम भनेपछि यो साइडमा आइपी लगाइयो अब अर्को साइडमा पनि लाउनु पर्ने छ अर्को भनेको E0/1 र त्यसमा हाम्रो प्लानिङ भनेको चाहिँ IPv6 एड्रेस FC13 त्यो चाहिँ लेन रहेछ नमान्नु न 1001/64 नो सल्टम Okay, by default we design the IPv6 address do show IPv6 interface र हामीलाई एउटा कुरा के क्लियरली थाहा हुन्छ भने whatever we assign the addresses by default तपाईको के हुन्छ यो लिंक लोकल एड्रेस इनेबल भइ नै रहा हुन्छ ल अटोमेटिक कन्फिगरेसन हुन्छ र के को आधारमा हुन्छ यो obviously it is going to held on the basis of केमा तपाईको इन्टरफेस को MAC एड्रेस अनि do show हेर्नु पर्यो भने कसरी हेर्नु इन्टरफेस F0/0 ल नट F0/0 E0/0 यो बेसिसमा हुन्छ ल यो तपाईको AA समथिङ समथिङ 10 कति छ हैन सो यु क्यान ह्याभ अ लुक अल्सो यो बेसिसमा देखाइराछ ल AABB अनि कति CC अनि FF FE अनि 0 अनि कति 100 अर्को इन्टरफेसको पनि त्यसरी नै के गरेको हुन्छ 64 बिट EUI सेट गरेर हुन्छ ल सो सबै कुरा ठीक छ एभ्रीथिङ इज फाइन सिम्पली तपाईले एड्रेस मात्रै एजाइन गर्नुपर्ने छ भने पनि तपाईको डिभाइसले के गर्दिन्छ भन्दा यो डिभाइससँग त्यो क्यापेसिटी हुन्छ कि इट क्यान एजाइन द एड्रेसेस नो ओके नो वरी लेट मी इनेबल दिस र अर्कोलाई पनि हामी के गर्छौं इनेबल गर्दै गर्छौं नो ओके एन्ड on the real router जहिले पनि यो इनेबल भइरा हुन्छ ल यो तपाईको यो अगाडिको would you like to enter the initial configuration dialog भनेर तपाईको यतिकै लेफ्ट ओभर छ भने चाहिँ रिमेम्बर दैट यो राउटर इज नट अन yet ल बुटिङ भइसकेको छैन ल तपाईको राउटर या बुट भएको छैन यसपछि मात्रै बल्ल तपाईको के भयो बुट स्टार्ट भयो या तपाईको के भयो अन भयो भनौं न एक किसिमले नत्र यो मोडमै तपाईको स्टक छ भने चाहिँ तपाईको राउटरले के गरिरहेछ छैन फंक्सन गरिरहेछ छैन ल इट इज जस्ट लाइक द तपाईको के छ अफ भइसकेको छैन सो you just go over here यहाँदेखि इनेबल गर्नुपर्ने भयो सो एड्रेस एजाइन गरेको छ E0/0 मा मैले R2 मा गए R2 साइडमा गए अनि व्हाट आई वान्ट टु से इज दैट
कन्फिगर टर्मिनल होस्ट नेम PC1 भनेर राख्नु पर्यो आई क्यान एजाइन इट हैन IPv6 युनिकास्ट राउटिङ किनभने बाइ डिफल्ट एज अ डिभाइसमा एज अ PC मात्रै त परेन गर्नु तर बट स्टिल किनभने इभन हाम्रो कम्प्युटरमा पनि तपाईको के हुन्छ IPv6 एड्रेस इनेबल गर्नुपर्ने छ भने यु शुड टेक केमा चेक लगाउनु पर्ने हुन्छ केमा तपाईको TCP IPv6 मा अनि मात्रै उले स्टार्ट गर्छ सपोर्टिङ दैट सो हियर व्हाट इज माय प्लान इज दैट इन्टरफेस E0/0 मा IPv6 एड्रेस के होस् तपाईको अप्सन्स आउँछ ल वर्ड अनि वर्ड भनेको अब कुनै के गर्नुपर्ने छैन आफै दिनु छ भने अटो कन्फिग DHCP ल आई जस्ट वान्ट टु डु द अटो कन्फिग र अटो कन्फिग सँगसँगै एउटा के पनि छ भन्दाखेरि डिफल्ट रुट पनि इन्स्टल गर्ने वुड यु लाइक टु इन्स्टल द डिफल्ट रुट देन अर्को फेसिलिटी डिफल्ट रुटको पनि छ ल भयो नो शटडाउन आई डिडन्ट डु एनिथिङ मैले DHCP पनि क्रिएट गरेको छैन यो IP रिसिभ गरोस् पनि भनेको छैन आई हेभन्ट सेड एनिथिङ ल केही पनि भनेको छैन सो IPv6 इन्टरफेस क्रिएट ल यहाँ हेर्न सक्नुहुन्छ यसले के गर्छ तपाईको अटोमेटिकली एड्रेस एजाइन गर्छ ल यु क्यान सी ओभर हियर कुन बेसिसमा 2001 को बेसिसमा आई हेभ जस्ट एजाइन द IPv6 ओभर हियर एड्रेस छ उले के गर्न सक्छ अटोमेटिकली नेगोसिएट गर्न सक्छ ल त्यो IPv6 एड्रेसलाई टु दी क्लाउड सो यु क्यान हेभ अ लुक अल्सो यो कसरी लिइराछ भनेर पनि हेर्न सक्छ सो IPv6 DHCP इन्टरफेस E0/0 होला सायद त्यसै DHCP साथै अनि सो IPv6 इन्टरफेस E0/0 इनेबल छ लिंक लोकल एड्रेस यति छ हैन नो भर्चुअल के छ स्टेटलेस एड्रेस अटो कन्फिग इनेबल छ ल भनेको कसरी तपाईको एड्रेस हामीले कन्फिगर गरेको रहेछ अहिलेको रिसेन्ट टाइममा स्टेटलेस एड्रेस अटो कन्फिग गरेको छ ल यसमा बुझ्नु हैन यसरी हामीले के गरेको छ र तपाईको अहिले ग्लोबल तपाईको युनिका सबनेट कति छ रे यहाँ त्यो पनि फाइन गर्न सक्छ ल ओके अनि 2001 ABCD कति तपाईको 64 यसरी ल अनि यो नेटवर्कमा जोइन गर्न सक्ने यो मल्टिकास्ट एड्रेसेसहरु भयो FF बाट स्टार्ट भएको मल्टिकास्ट एड्रेसहरु हुन्छ रिमेम्बर दैट सो यसरी के गर्न सक्छ कम्प्लिट कम्युनिकेसन गर्न सक्छ कि सो यसमा हेर्न सक्नुहुन्छ आई क्यान डु द पिङ अल्सो कतिलाई 2001 ABCD 1001 छ ल अर्को यस दे आर एबल टु मेक द के गरिरहेछ आईपी एड्रेसहरु रिसिभ गरिरहेछ So मेरो कन्सर्न भनेको चाहिँ what I want is that I just want to receive the बुझ्नु हैन के पनि चाहन्छु भन्दाखेरि मलाई यो DNS र डोमेन नेम पनि के छ एक्सेप्ट गर्नुपर्ने छ ल बुझ्नु हैन सो what I want to do is that यो DNS र के होस् तपाईको डोमेन नेम पनि एक्सेप्ट होस् सो योबाट म के गर्न चाहन्छु मेरो डिभाइसहरुलाई चाहिँ आईपी एड्रेस दिन चाहन्छु इभन दो दे रिसिभ द अटोमेटिक रिसिभ गर्छ या तपाईको आफै एजाइन गर्छ इट डजन्ट म्याटर but I want to do that so के गर्ने त्यसलाई भनेपछि यो प्रोसेसबाट नगर्ने I just want to go to the R1 यसमा DHCP क्रिएट गर्छु न IPv6 DHCP फुल एउटा चाहिँ के रहेछ स्टेटलेस रहेछ ल सो के गर्ने भने STL गर्ने DHCP यो चाहिँ स्टेटलेस को लागि ल स्टेटलेस को लागि हामी आईपी दिदैनौं किनभने वी डोन्ट वान्ट टु एजाइन द आईपी एड्रेस यहाँ अप्सन्सहरु छ के दिने भन्ने कुरा आउँछ हैन के गर्ने डिफल्ट के कुरा सेट गर्नुपर्ने छ हैन इफ वान सेट समथिङ लाइक डिफल्ट एड्रेस सेट गर्नुपर्ने छ हैन डिफल्ट एड्रेसहरु दिनुपर्ने छ DNS सर्भर दिनुपर्ने छ डोमेन नेम दिनुपर्ने छ इन्फर्मेसन लिंक एड्रेस अप्सन प्रिफिक्स डेलिगेसन व्हाटएभर यु वान्ट टु गिभ यु क्यान गिभ बट हियर हाम्रो कन्सर्न भनेको चाहिँ जस्ट हामी के गर्छौं DNS सर्भर मात्रै दिन्छौं र डोमेन नेम मात्रै दिन्छौं ल अदर वी डोन्ट वान्ट टु एडभर्टाइज सिम्पली के गरौँ त्यसो भए नट दिस वन DNS सर्भर भनेको चाहिँ लेट्स जस्ट एज्युम समथिङ लाइक 2001 एउटै नेटवर्कको हुन्छ भने पनि हुँदैन 1111 गरेर भयो सो दिस इज माइ DNS सर्भर एन्ड डोमेन नेम यु क्यान कीप एनीथिङ लाइक ccnp.com गरेर सो माइ DHCP सर्भर इज क्रिएट भइसक्यो यसलाई के गर्नुपर्ने हुन्छ we should enable it on the interface so go to the interface IPv6 एड्रेस दिइसकेको छ IPv6 तपाईको के हो DHCP सर्भर के छ अहिले STL नेम should be matched DHCP यो हाम्रो के छ अहिलेको DHCP छ so we just assign that DHCP यो DHCP भनेको छ र
के होस् तपाईँ भने यसले चाहिँ तपाईँको अरू मात्रै कन्फिगर गरोस् ल अदर कन्फिग लाइक सो यु क्यान हेभ अ लुक अरू पनि अप्सन्स हुन्छ यसमा के गर्ने हामी चाहिँ एडभर्टाइजमेन्ट लेभल अटो कन्फिग गर्नुपर्ने छ अटोमेटिक के होस् तपाईँको अनि अटोमेटिक कन्फिगरेसन गरोस् होइन यो कुरा छ अनि अदर कन्फिग भनेको होस्ट सुड युज डिएचसिपी फर नोन एड्रेस कन्फिग भनेको के हो तपाईँको यसमा चाहिँ नोन एड्रेस कन्फिग भनेको इन्टरफेसको एड्रेसलाई बाहेक अरू कन्फिगर गर्न सकोस् भने म्यानेज कन्फिग फ्ल्याग भनेको चाहिँ के गरोस् एड्रेस कन्फिगको लागि पनि युज गरोस् भनेको ल बुझ्नु सो दिस इज द थिङ सो लेट मी गो ओभर हियर देन हामी चाहिँ के गर्छौँ अदर कन्फिग फ्ल्याग युज गर्छौँ बट सो अगेन ब्याक टु दिस कुनमा तपाईँको R2 मा configure terminal interface is 0/0. I just want to do the default no? Default interface is 0/0 because your host interface is 0/0 IPv6 address DHCP warehouse auto config I think that is the auto config भनेपछि के हुन्छ तपाईको IPv6 address auto config default yes same thing auto config के होस् तपाईको as well as default root पनि गरोस् okay shutdown एकचोटी no shutdown so IPv6 DHCP is 0/0 interface is 0/0 के भयो भने अहिले भनेको E0/0 क्लाइन्ट मोडमा छ यो सर्भर मोडमा छ यो हेर्दाखेरि हुन्छ कुनमा R1 मा गए म र R1 को do show interface do show IPv6 interface E0/0 ल भनेपछि यसको तपाईको E0/0 चाहिँ यो साइड हो E0/0 अफ छ लिंक ग्लोबल एड्रेस यो छ एड्रेस डिजाइन गरेको छ म्यानुअली ग्लोबल एड्रेसेसहरुको कुरा आउँछ के भयो सो IPv6 इन्टरफेस नै DHCP इन्टरफेस E0/0 भनेपछि यो चाहिँ के छ तपाईको सर्भर मोडमा छ र यसले चाहिँ के गरिरहेछ युज गरिरहेछ सो दैट इज अन द क्लाइन्ट मोड यो चाहिँ क्लाइन्ट मोडमा यो चाहिँ केमा छ तपाईको र युज गरिरहेछ तपाईको अहिले अनि यसको तपाईको र्यापिड कमिट भन्ने पनि छ यो पनि हामी अहिलेसम्म हेर्छौं भनेपछि के छ तपाईको यसमा एड्रेस रिसिभ गरिरहेछ उले एड्रेस के रिसिभ गरेको छ उले एड्रेस भनेकोले अटोमेटिक कन्फिग गर्छ DNS सर्भर के छ तपाईको यो छ डोमेन नेम ccmp.com भनेपछि अप टु दिस उले के गर्यो रिसिभ गर्यो IPv6 एड्रेस रिसिभ गरेको होइन ल उले IPv6 भनेपछि उले IPv6 एड्रेस चाहिँ के गरेको अटोमेटिकली कन्फिगर गरेको सो IPv6 राउट एन्ड उले के गर्छ नेटवर्क डिस्कभरीबाट एउटा रुट पनि इन्स्टल गर्छ ल अटोमेटिकली बुझ्नु भयो enable discovery through that ND-बाट so now it can make the communication to R1 easily so मैले पिङ गरे कतिलाई I think FC13 लाई पनि पिङ गर्छ ल यसले कोलन सायद 1001 छ त्यससम्म पुग्छ तर अर्को नोडसम्म पुग्दैन बिकज त्यहाँसम्मको लागि हामीले के गरेको छैन फेरि R3 सँग IP छैन नि त सो इट क्यानट रिच टु द नेक्स्ट साइड सो दिस इज हाउ हामीले के गर्छ स्टेटलेस IPv6 DHCP क्रिएट गर्न सकिन्छ ल जस्ट एजाइनिङ द के मात्रै तपाईको एजाइनिङ द डोमेन नेम र तपाईको DNS मात्रै ल अरु डिफल्ट राउटर भनेको सिफ्ट के गर्नु पर्यो डिफल्ट गर्नु पर्यो एन्ड देन अदर यु क्यान डु इट भनेपछि यसमा अब अर्को भनेको चाहिँ स्टेट फुल गर्नुपर्ने छ स्टेट फुल गर्दा चाहिँ सबै कुरा मेन्सन गर्नुपर्छ सो लेट मी गो अन द R1 ओके एक्जिट IPv6 DHCP फुल चाहिँ एउटै नहोस् DHCP फुल कति होस् तपाईको स्टेट फुल के होस् DHCP र यसमा भनेको हामी के गर्छौं भन्दाखेरि यसमा त हामीलाई नेटवर्क पनि चाहिन्छ सो IPv4 नेटवर्क कमान्ड एप्लाई गर्ने छ यहाँ चाहिँ के हुन्छ एड्रेस प्रिफिक्स हुन्छ ल एड्रेस प्रिफिक्स व्हाटएभर एड्रेस यु वान गिभ लाइक अहिले भनेको हाम्रो FC बाट स्टार्ट छ FC13 :/ कति हो 64 बिट हो र यहाँनेरि के आउँछ तपाईको लाइफ टाइम कति दिने भन्ने कुरा आउँछ ल भनेको कति लिज टाइम होस् भन्ने कुरा आउँछ ल सो व्हाट आई वान्ट इज दैट यो इन्फाइनाइट होस् जबसम्म म DHCP सर्भरलाई आफै रिमुभ गर्दिन तबसम्म यसले फंक्सन गरिराखोस् भन्नु छ भने चाहिँ यु क्यान डु द इन्फाइनाइट हैन यति डेज को लागि यति तपाईको इयर भन्दा पनि तपाईको यति मन्थ को लागि इफ वान क्रिएट देन यु क्यान डु द टाइमिङ दिन सक्नुहुन्छ ल
अहिलेको केसमा पनि दिन सक्नुहुन्छ, प्रोब्लम भएन, यसरी दिनुपर्छ ल। सो मैले अहिलेको लागि चाहिँ के छ तपाईँको लाइफ टाइम गोल्स इन्फाइनाइट ल। आइपी एड्रेस लिज केमा इन्फाइनाइट, प्रिफर्ड लाइफ टाइम इन्फाइनाइट ल। आई डोन्ट निड एनिथिङ। यो चाहिँ कस्तो तपाईँको इन्फाइनाइट लाइफ टाइम रिसिभ गरोस् भनेको ल। त म्याक्सिमम कति छ तपाईँको 4294 समथिङ छ ल, त्यति त्यति दिन सक्नुहुन्छ भने चाहिँ इन्फाइनाइट भनेको चाहिँ इन्फाइनाइट लाइफ टाइमसम्म, जबसम्म म रिमुभ गर्दिनँ तबसम्म उसले के गरोस् आइपी एड्रेस लिजमा लिइराखोस्। हाम्रो पनि रिन्यू भइरहन्छ नि, सर्टेन टाइम ड्युरेसनको लागि हुन्छ। सो द्याट इज द केस। अर्को भनेको अब डिएनएस सर्भरहरू एज नर्मल भइहाल्यो। 2001 दिएँ मैले ::1111 सेम दिँदा पनि भयो। डोमेन नेम इज अल्सो ccmp.com। द्याट्स अल। सो रनिङ सेक्सन यस yes please। के क्रिएट गरे हामीले, लेट मी हेभ अ लुक। के छ इन्फाइनाइट छ ल। सो यसमा गयो। अब यसमा गएर मैले के गरेँ, R3 मा गएर आई जस्ट वान्ट टु से IPv6 DHCP गर्छु ल। यसरी यो सो गर्न चाहन्छु म। होस्ट नेम PC2 राख्नु पर्यो ल। अनि IPv6 युनिकास्ट राउटिङ होस् र मेरो जुन इन्टरफेस छ E0/0 IPv6 एड्रेस कहाँबाट रिसिभ गरोस् तपाईँको, केबाट DHCP छ ल। यसमा अटो कन्फिग होइन, केबाट होस् DHCP बाट रिसिभ गरोस्। ऱ्यापिड कमिट भनेको चाहिँ कस्तो भन्दाखेरि अलिकति तपाईँको लार्जर अर्गनाइजेसनको केसेसमा चाहिँ अर्को हुन्छ। तपाईँको एउटा के हुन्छ, तपाईँको बाइ डिफल्ट त नर्मली हुन्छ होइन। ऱ्यापिड कमिटमा चाहिँ के हुन्छ भने तपाईँको यहाँनिर अप्सन छ ल। ऱ्यापिड कमिटमा चाहिँ के हुन्छ भने यदि तपाईँको इन्टरप्राइज लेभल अर्गनाइजेसन हो र मानिलिउँ गेस्ट युजरहरू हुन्छ नि नर्मली होइन, जहाँनिर तपाईँको DHCP दिइरहनु पर्ने हुन्छ, त्यो लिस्ट टाइम पनि यति नहोस्, उसलाई त्यति धेरै सेक्युरिटी इस्यु पनि चाहिँदैन, रिडन्डेन्सी पनि गर्नु छैन भने चाहिँ के होस् तपाईँको विदिन अ दुईटा तपाईँको मेसेज टाइप यहाँ टाइप्स हुन्छ ल। तपाईँको DHCP v6 को पनि मेसेज टाइप्स हुन्छ। त्यो दुईटा टाइप्सको मेसेजमै उसले के गरोस् फङ्सन गर्न सकोस् कि एउटा सोलिसिटेट भन्छ, त्यो भनेको चाहिँ डिस्कभर गर्ने, अर्कोले अनि के गर्ने रिप्लाई दिइहाल्ने कि भनेको आइपी एड्रेस एजाइन गर्ने। क्लाइन्टबाट उसले डिस्कभर गर्छ, उसले के गर्छ या भनौँ रिक्वेस्ट गर्छ, उसले रिप्लाई दिन्छ होइन। त्यतिमा मात्रै उनीहरूले काम गर्छ कि भने। अर्कोमा चाहिँ के हुन्छ भने तपाईँको जम्मा जुन हाम्रो डिस्कभर यता के छ डोराको फङ्सन छ होइन, डिस्कभर गर्नु पर्यो, अफर गर्नु पर्यो, अनि उसले रिक्वेस्ट गर्छ, अनि मात्रै उसलाई के गर्छ रिक्वेस्ट गर्छ, एजाइन गर्छ कि एक्नोलेजमेन्ट गर्छ नि। सो यसमा चाहिँ के छ तपाईँको, यसमा जम्मा यो मेसेज टाइप्सहरू छ होइन। यहाँ तपाईँको दुईवटा हुन्छ, एउटा नर्मलमा 4टा मेसेज हुन्छ। यो चाहिँ तपाईँको यदि तपाईँको मल्टिपल DHCP सर्भरहरू छ, DHCP v6 सर्भरहरू छ र त्यसमा तपाईँले के गर्न चाहनुहुन्छ भने इफ यु वान्ट टु डु द रिडन्डेन्सी भनेको चाहिँ त्यसलाई के गर्नु छ, अब या ब्याकअप फेलोबर त्यसरी क्रिएट गरेको हुन्छ होइन। अनि त्यस पछाडि लोड ब्यालेन्स गरेको हुनसक्छ, DHCPहरूको पनि लोड ब्यालेन्स गरेको हुन्छ। सो त्यो कन्डिसनमा चाहिँ वाट यु हेभ टु डु इज द्याट यु हेभ टु गो विथ द नर्मल मोड ल। अलिकति रिस्की हुन्छ, नर्मल मोडतिर जानुपर्ने हुन्छ होइन। तपाईँको अलिकति लार्जर नेटवर्क छ जहाँनिर के भनिरहेछ लाइक हाई मोबिलिटी नेटवर्क छ वेयर क्लाइन्ट अफन कम एन्ड गो भनेको चाहिँ जहाँनिर चेन्जेस भइरहन्छ जस्ट लाइक द गेस्ट भने त्यो कन्डिसनमा चाहिँ सिर्फ सोलिसिटेट र रिप्लाई मात्रै गर्दा हुन्छ ल। सोलिसिटेट भनेको नथिङ बट इट्स अ DHCP डिस्कभर गर्नु ल, जुन क्लाइन्टले के गर्छ सेन्ड गर्छ। IPv4 भनेको तपाईँको 67 मा DHCPले के भन्छ DHCP को अफर हुन्थ्यो या सरी DHCP ले के गर्थ्यो आइपी अफर गर्थ्यो या DHCP को फङ्सन रन हुन्थ्यो सर्भरको भने 68 मा भनेको क्लाइन्टको रन हुन्थ्यो ल IPv4 मा। IPv6 मा चाहिँ UDP नै रन गर्छ, 546 र 47 युज गर्छ ल। 46 मा भनेको क्लाइन्टले के गर्छ DHCP मेसेजहरू लिसन गर्छ, 47 मा भनेको तपाईँको सर्भर्सहरूले के गर्छ रिले एजेन्टहरू या तपाईँको के गर्छ प्रोभाइड गर्छ या लिसन गर्छ भनौँ न एक किसिमले। यो दुईटा पोर्ट नम्बरहरू युज हुन्छ ल DHCP v6 मा चाहिँ। अनि यो मेसेजको टाइप्सहरू छ नर्मली। अब यसमा सोलिसिटेट भनेको यसमा IPv4 मा चाहिँ DHCP डिस्कभर भनेको एडभर्टाइज गर्नु भनेको चाहिँ अफर गर्नु होइन। यसमा चाहिँ अफर रिक्वेस्ट गर्नु पर्यो, रिन्यू गर्नु पर्यो, रिवाइन्ड गर्नु पर्यो। रिक्वेस्ट भनेको चाहिँ आई निड द आइपी एड्रेस, रिन्यू भनेको प्लिज के भन्छ अनि एउटा लिस्ट टाइम भरि गर्यो, फेरि त्यसमा के गर्नु अर्को रिन्यू गर्नु पर्यो, टाइमिङ इन्क्रिज गर्नु पर्यो, रिवाइन्ड गर्नु पर्यो भनेको चाहिँ तपाईँको फेरि के गर्नु त्यो आइपीलाई एकचोटि रिन्यू गरिसके पछाडि फेरि के हुन्छ त्यसको म्याक एड्रेस यो म्याक एड्रेसको
डिभाइसले चाहिँ यो आइपी लिएको छ भन्ने कुरा आउँछ। यसमा चाहिँ डिएचसिपी रिक्वेस्ट गर्छ, रिप्लाई दिनु पर्यो भनेको डिएचसिपी एक्नोलेज हैन, यो भयो। अनि त्यस पछाडि के हुन्छ रिलिज। रिलिज भनेको चाहिँ इफ यु वान्ट टु रिफ्रेश, हाम्रोमा पनि हुन्छ आइपी कन्फिग स्ल्यास तपाईँको के रिन्यू रिलिज गर्न मिल्छ कि हैन। रिलिज भनेको चाहिँ सबसे सुरुमा रिफ्रेश गर्ने, रिमुभ गर्ने, अनि फेरि के गर्ने रिन्यू गर्ने लिने, त्यो भयो। अनि इन्फर्मेसन रिक्वेस्ट गर्नु पर्यो भनेको डिएचसिपीको इन्फर्मेसनहरू लिनु पर्यो। डिक्लाइन भनेको नदिने हैन। अनि कन्फर्म गर्नु पर्यो भनेको चाहिँ सेयर हुनको लागि, यसमा चाहिँ नोन छैन। रिकन्फिगर गर्नु पर्यो भने चाहिँ यसमा के हुन्छ फोर्सफुल्ली रिन्यू गरिन्छ। यहाँ चाहिँ के हुन्छ रिकन्फिगर भनेको निड द आइपी एड्रेस एगेन, अनि रिले फरवर्ड रिले रिप्लाई, ल यसमा नोन त्यस्तो छैन भनेपछि यति टाइप अफ तपाईँको मेसेजहरू हुन्छ। तर यसमा जुन नर्मल मोड हुन्छ जम्मा 4टा हुन्छ, सोलिसिट, एडभर्टाइज, रिक्वेस्ट, रिप्लाई, यो कुरा आउँछ भने ऱ्यापिडमा चाहिँ 2टै मात्रै हुन्छ। सो यो चाहिँ फास्टर हुन्छ कम्प्यारेटिभली टु दि नर्मल मोड। सो इफ यु वान सेट इट, तपाईँले सेट गर्न मन छ भने चाहिँ IPv6 एड्रेस डिएचसिपी केबाट हो, कुन प्रोसेसबाट होस् भन्नुपर्ने हुन्छ। ऱ्यापिड कमेन्ट गर्दिनँ ल, बट आई डोन्ट वान्ट टु डु दिस नाउ। त्यति गर्दाखेरि हुन्छ भयो, यति गरेर मैले एन्ड देन जस्ट डु द नो शटडाउन। So of link opos interface brief, you should get the IP address. Wait for a second. यसले IP address किन रिसिभ गरेन भन्दाखेरि बिकज हाम्रो जुन यो सर्भर छ, सर्भर त क्रिएट गर्यो हैन, क्रिएट गर्यो, तर वी हेभन्ट सेड कि यो कुनै इन्टरफेसबाट उसले के गरोस्, त्यसलाई क्लाइन्टलाई प्रोभाइड गरोस् भनेर भनेको छैन। भनेपछि मानौ अब यहाँ त एउटै मात्रै डिभाइसमा गरिरहेछ, अब यहाँ के हुन्छ तपाईँको एउटा स्विच हुन्छ अनि मल्टिपल डिभाइसेसहरू हुन्छ नि त। हामीले यो इन्टरफेसबाट त्यो पार्टिकुलर डिएचसिपी चाहिँ डेलिगेट होस् फर दिस इन्टरफेस भन्नु पर्यो नि त। सो त्यसको लागि त भनेको छैन, तर यसले अटोमेटिकली बुझ्दैन, त्यो कारणले के गर्नुपर्ने हुन्छ डिएचसिपी सर्भर यो हो भनेर भन्नुपर्ने हुन्छ। लेट अस गो एन्ड डु द्याट भने पछाडि आई वान्ट टु गो टु द इन्टरफेस E0/1 त्यसै अर्कोले रिसिभ गरिरहेको छैन। IPv6 डिएचसिपी सर्भर कुन एप्लाई हुन्छ यो इन्टरफेसमा चाहिँ, यो इन्टरफेसमा चाहिँ यो डिएचसिपी सर्भर एप्लाई हुन्छ ल। सो प्रिफरेन्सहरू केही दिनुपर्ने छ, ऱ्यापिड कमेन्टबाट गर्ने हो हैन, गर्न मन छ भने यु क्यान डु। प्रिफरेन्समा अझै तपाईँको अप्सन्सहरू छ, प्रिफरेन्स भ्यालु कति दिने भन्ने कुरा आउँछ, बट स्टिल अब चाहिँ डेलिगेट भयो ल। सो लेट मी गो ब्याक टु दि R3 मा गएर फेरि एकचोटि हेर्छु, एकचोटि डाउन र के गर्छु अप गर्छु ल। इन्टरफेस E0/0 शटडाउन एन्ड शटडाउन। शटडाउन भन्ने बित्तिकै शटडाउन भइसकेको हुँदैन, एकचोटि लिङ्कलाई वेट गरौँ ल। So IPv6 interface brief. So running interface E0/0 गरेन हैन, IPv6 एड्रेस DHCP interface E0/0 IPv6 enable अनि IPv6 एड्रेस DHCP ल, ठिकै छ ल, प्रोग्राम भएन। ओके, so IPv6 yes, it get IP addresses R1 मा जान्छु म। So IPv6 DHCP बाइन्डिङ इज देयर, बाइन्डिङ्स भनेपछि अहिले तपाईँको कुन क्लाइन्टले रिसिभ गर्दैछ, यो तपाईँको लिङ्क लोकल एड्रेस भएको क्लाइन्टले आइपी रिसिभ गर्दैछ। युजर नेम छैन त्यसको, यसको युजर नेम दिएको छैन। एड्रेस कति रिसिभ गर्यो, एड्रेस यति रिसिभ गरोस्। लाइफ टाइम कति दिएको छ इन्फिनिटी, भ्यालिड लाइफ टाइम कति छ उसमा इन्फिनिटीमा, म्याक्सिमम टाइमहरू दिएको छ। सो इन्टरफेसेसहरू इन्फर्मेसन हेर्नु पऱ्यो भने डिएचसिपी बाइन्डिङ, डिएचसिपी इन्टरफेस इज देयर लाइक E0/1। अहिले E0/1 भनेको कस्तो छ, सर्भर मोडमा छ हैन, यो इन्फ्रन्ट एन्ड इग्नोर छ। ऱ्यापिड कमेन्ट पनि के छ, डिसेबल छ ल। फाइनली लेट मी गो टु दि R3। R3 ले रिसिभ गरिरहेको छ, यसले कसरी रिसिभ गरिरहेको छ हेर्छु न। डु सो IPv6 DHCP इन्टरफेस E0/0 ल। सो यु क्यान हेभ अ लुक लाइक दिस। यो के छ तपाईँको, यो क्लाइन्ट मोडमा छ हैन, र रिन्यू एड्रेस विल बी सेन्ड इन। अहिले यति टाइमिङ पछाडि रिन्यूको लागि फेरि सेन्ड गर्छ उसले, समथिङ 11 आवर्स समथिङ कति पछाडि। रिचेबल छ यसमा, त्यो कुराहरू भयो, रिचेबिलिटी योसँग छ। अनि यसले रिसिभ गरिरहेको एड्रेस भनेको यो हो, इन्फाइनाइट टाइमको लागि रिसिभ गरिरहेछ। डिएनएस सर्भर यो भयो, डोमेन नेम सर्भर यो भयो। सो एभ्रिथिङ इज फाइन, यु क्यान जस्ट डु द थिङ FC13। अब त्यो डिएनएस सर्भरको चाहिँ कहीँ पनि आइपी छैन है फेरि 1 2 3 4, बस हाम्रो टेस्टको लागि, नट दिस वान।
1001 FC13 1001 something also. Configure terminal interface E0/0 IPv6 के छ तपाईको reachable something okay manage चाहिँ गरेन छ ल okay auto config नगर्ने हामी case not this one let me do one thing के चाहिँ गरौँ भन्दाखेरि R1 नगर्नु and configure terminal interface E0/1 IPv6 के होस् तपाईको manage other flow we can do like that one so IPv6 DHCP bindings so we can have a look that it's not available ke bhayirahcha agent bhayirahcha so this is how we can get the IPv6 address la भनेपछि IPv6 address delegate गर्नु पर्यो भने चाहिँ यो तरिकाले गर्न सकिन्छ भनेपछि that we did the both of them ल एउटा थ्रु द केबाट तपाईको अब हेर्नु पर्यो बाइन्डिङ हेर्नु पर्यो पुलहरु हेर्नु पर्यो बनाएको छ छैन त्यो हेर्नु पर्यो भने चाहिँ जस्तै अहिले R1 हामीसँग दुईटा के छ इन्टरफेसेस छ सो IPv6 DHCP 4 एउटा भनेको तपाईको चाहिँ यो फुल्ली टाइप टाइमले प्रिपेयर गर्छ ल इन्फाइनाइट भनेको जति टोटल हुन्छ त्यति नै हो यो टाइमिङ यति नै दिदा पनि भयो प्रब्लम भएन एउटा भनेको STL DHCP भन्ने छ अर्को भनेको STF DHCP भन्ने छ ल अहिले एक्टिभ क्लाइन्ट यसमा 1 छ यसको एक्टिभ क्लाइन्ट के छ रे 0 छ भन्ने छ so भनेपछि we assign these all the things and finally भनेपछि यो दुईटा तरिकाले के गर्न सक्नुहुन्छ DHCP v6 बाट एड्रेस एजाइन गर्न सकिन्छ